दुई सय किलोको ड्रायर भयो, यो चाहिँ हाम्रो ट्रलीवाला सिस्टम हो। ट्रली अहिले ऱ्याप गरेर प्याक गरिरहेको छ भित्र, चारवटा ट्रली हुन्छ यसमा, यता दुइटा उता दुइटा दुइटा खोल्नु पर्दैन। ट्रली सिस्टमको 200 किलोको ड्रायर मेसिन, रोङ रोङ इलाम रोङ गाउँपालिका जान लागेको मेसिन। आज कति असार 12 गते हो, निस्किँदैछ।